दर्शक वृन्द तपाईहरुलाई हामी एउटा त्यस्तो सन्दर्भ जोड्दै छौं जसले विपद व्यवस्थापनको सन्दर्भमा देखिएको राजनीतिक असमदारीलाई प्रष्ट पार्दछ। कृपया यो सन्दर्भलाई ध्यान दिएर हेरिदिनुहोस्। संसदको विशेष अधिवेशनले राष्ट्रिय विपद व्यवस्थापन अनुगमन तथा निर्देशन विशेष समिति अन्तर्गत विभिन्न उपसमिति बनाई काम थालेको छ। 16 वटा उपसमिति मार्फत भूकम्प प्रभावित क्षेत्रको वास्तविक रिपोर्ट तयार गर्ने र प्रतिवेदन बुझाउने बताइएको छ। यसै क्रममा काठमाडौँको विपद व्यवस्थापनको अनुगमन तथा निर्देशन विशेष समितिको उपसमितिमा माधव कुमार नेपाल नेतृत्वको समिति रहेको छ। सो समितिको बैठक शनिबार बस्यो र विभिन्न क्षेत्रको अवलोकनका लागि भूकम्प पीडित क्षेत्रमा निस्कियो। क्षेत्र नम्बर 1, 2 र 3 को अनुगमनका लागि निस्किँदै गर्दा 2 नम्बर क्षेत्र अन्तर्गत साँखु क्षेत्रमा निकै रोमाञ्चक दृश्य देखियो। यो क्षेत्र पहिले माधव कुमार नेपालले जितेका थिए। उनले रौतहटबाट पनि जितेकाले काठमाडौँ 2 नम्बर क्षेत्र छाडेका थिए। उपनिर्वाचन हुँदा काङ्ग्रेसका दीपक भुइँकेलले बाजी मारे। उपसमितिको सदस्य नरहे पनि क्षेत्र नम्बर 2 का सदस्यका नाताले उनी उपसमितिको निरीक्षणमा सँगसँगै जान चाहन्थे। माधव नेपाल लगायतका नेताहरू र समितिका सदस्यहरू साँखु क्षेत्र पुगिसक्दा पनि भुइँकेल देखिएनन्। केही बेरमा भुइँकेल जङ्गिँदै आए र उनले माधव नेपाललाई सार्वजनिक रूपमै आक्षेप लगाए। माधव नेपाल र दीपक भुइँकेल बीचको यो भनाभन हेर्नुहोस्। दीपक भुइँकेलले आफ्नो व्यक्तिगत सम्मान नरहेको भनी जङ्गिएपछि माधव नेपाल पनि के कम, उनले पनि ठाडो जवाफ दिए। खासमा दीपक भुइँकेललाई डाँचीबाट सँगै लैजानु पर्ने बताइएको रहेछ। उनी सडकमै थिए तर गलत दिशामा उभिएका कारण उनलाई कसैले देखेन र उनी व्यवस्थामा परे। आफ्नै क्षेत्रमा ढिलो पुगेपछि आक्रोशित बनेका भुइँकेल माधव नेपालसँग रिस पोख्दै थिए। जब भुइँकेलले नेपालमाथि रिस पोख्न थाले, उपस्थित एकजनाले भुइँकेलले पनि अरूको व्यक्तिगत सम्मान गर्न नजानेको भन्दै प्रति जवाब फर्काए। उपस्थित सर्वसाधारणको जवाबपछि भुइँकेल पनि साम्य भए। सामान्य यात्राका सन्दर्भमा त राजनीतिक नेता, सभासद र पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिका बीचमा असमझदारी देखिरहँदा आम व्यवस्थापनको बाटोमा गम्भीर प्रश्न चिन्ह उभ्याइदिएको छ। यी दृश्यहरूले भूकम्पबाट निम्तिएको चुनौतीको व्यवस्थापनका लागि तगारा निम्ताइदिने त होइन, गम्भीर प्रश्न बनेको छ। क्यामेरामा राजन श्रेष्ठका साथमा इन्दिरा ढकाल र नारायण पौडेलले तयार पारेको विशेष सामग्री। फोन गरेछ मैले, तपाईँको फोन मलाई के थाहा र त्यहाँ लेखेको हुन्छ फोन हुन्छ,
Acasă, mă dăm jos, nu? Ce? Am vrea să-mi dau jos, nu? Eu, ce? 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 Eu, ce?